ओम शान्ति, ओम शान्ति, ओम शान्ति। त आज बाबाले भन्नुभएको छ कि यो दिव्य ज्ञान, सत्य ज्ञान, मुक्ति प्राप्त गराउने ज्ञान, यी सद्गति प्राप्त गराउने जो ज्ञान छ, सत्य ज्ञान, यो ज्ञानको सेवा सबैभन्दा पहिला परमात्मा शिवका भक्त र देवी देवताका पुजारीलाई यो ज्ञान पहिला देऊ। बाबाले भन्नुहुन्छ च्यारिटी बिगिन्स एट होम। सत्कर्म आफ्नो घरबाट सुरुवात गर्नुपर्छ। यी देवी देवतालाई पूजा गर्ने परमात्मा शिवको पुजारी भक्त आत्मा पनि देवात्मा, देवकुलका आत्माहरू हुन्। उनीलाई सबभन्दा पहिला यो ज्ञान देऊ। श्रीमद् भगवत गीतामा पनि यो बताइएको छ कि जसको भित्र श्रद्धा छैन, विश्वास छैन, आस्तिकपना छैन र परमात्माको उपहास गर्दछ, ज्ञानको प्रतिकार गर्दछ, उसलाई यो ज्ञान दिनु हुँदैन। यो ज्ञान पनि पात्र हेरेर दिनुपर्दछ। पात्रता छैन भने यो ज्ञानको जति मूल्य छ त्यो मूल्य, ज्ञानको मूल्य कम हुन जान्छ, हैन? त्यसकारणले यो ज्ञान मूल्यवान, जसलाई बाबाले एक वर्षन्स, एक महावाक्य लाखौं रुपियाँको छ। त्यसै कारणले यो देवात्मा, दैवीकुलको आत्माहरूलाई, हैन, भक्त आत्मालाई यो ज्ञान देऊ। बाबाले भन्नुहुन्छ यो सत्य ज्ञानबाट नै जीवात्माको भित्रको सद्विवेकको जागृति हुन्छ। सद्विवेकबाट उसले सत्कर्म गर्दछ। त्यसैले ज्ञानलाई लाइट, ज्ञानलाई जल, ज्ञानलाई शक्ति, तो ज्ञानलाई अमृत, ज्ञानलाई प्रकाश भनिन्छ। र बिना ज्ञान मानिसलाई अन्तस्करणको भित्रको, आफूभित्रको चेतनाको बोध हुँदैन। र ज्ञान बिना मानिस इन्द्रियको आकर्षण र बाहिरमुखी हुन्छ, जस कारणले गर्दा जीवात्माले दुःख प्राप्त गर्दछ। हुन त संसारमा धेरै प्रकारका ज्ञान छन्, तर यो आध्यात्मिक ज्ञान, परमात्माको ज्ञान, यो हाम्रो भित्र आफूलाई हेर्ने एक प्रकारको ऐना पनि हो। र यो ऐना पनि हो परमात्माको दिव्य ज्ञान, जसबाट हामीभित्र कति पाप छ, कति पुण्य छ, कति सकारात्मकता छ, कति नकारात्मकता छ त म भित्र भनेर स्पष्ट हामीले यो ज्ञान रूपी ऐनाबाट देख्न सक्छौं र आफूले सही फैसला गर्न सक्छौं। अब म कसरी चल्नु पर्दछ। त्यसकारणले यो ज्ञान सबभन्दा पहिला तिनै आत्मालाई देऊ, जो आत्मामा, हैन, एउटा भक्ति भावको संस्कार छ परमात्मामा। उनीलाई मात्र, उनीहरूलाई सबभन्दा पहिला यो ज्ञान देऊ भनेर आज विशेष गरेर ज्ञान सेवाको विषयमा बाबाले पाठ पढाउनु भएको छ। त आज मिति 2078 वैशाख 23 गते बिहिबारको दिन, तदनुसार 6/5/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ मिठे बच्चे, चैरिटी बिगिन्स एट होम, अर्थात जो देवी देवता धर्मका हुन्, शिवका वा देवताका पुजारी हुन्, उनीहरूलाई पहिला ज्ञान देऊ। हैन, उनीहरू कहाँ हुन्छन्, हैन, कहाँ बस्दछन्? देवताको मन्दिरमा उनीहरू, अथवा परमात्मा शिव बाबाको मन्दिरमा उनीसँग भेट हुन्छ। त्यहाँ गएर बाबाले मन्दिरमा गएर यो सेवा गर भन्नुहुन्छ। प्रश्न छ, बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन र किन? भगवानको कर्तव्य, सबभन्दा पहिला त भगवानको कर्तव्य के हो त्यो हामीले बुझ्नु जरुरी छ। साथसाथै त्यो कर्तव्य कोही पनि मनुष्यले गर्न सक्दैन, किन? उत्तर, सारा विश्वमा शान्ति स्थापना गर्ने कर्तव्य एक बाबाको नै हो।
मनुष्यले विश्वमा शान्ति स्थापना गर्न सक्दैनन् किनकि सबै विकारी छन्, हैन, पतित छन्, विकारी छन्। त्यसकारणले शान्ति स्थापना गर्न मान्छेले सक्दैन। शान्तिको स्थापना तब हुन्छ जब बाबालाई चिनेर पवित्र बनिन्छ। बाबालाई नचिनेका हुनाले अनाथ बनेका छन्। भगवानलाई नचिनेपछि बाबा भन्नुहुन्छ अनाथ भनेको टोर हो, जसको मातापिता छैन, सहारा छैन, बेसहारा छ, हैन, उसलाई नै अनाथ भनिन्छ। अहिले मानिसहरू सम्पूर्ण विश्वमा अनाथ भनेको बेसहारा। धन छ, धनले पनि साथ दिन सकिरहेको छैन। सम्बन्धी छन्, सम्बन्धीले पनि साथ दिन नसकेको अवस्था छ र आफ्नो मनले पनि साथ दिन नसकेको र सबै एउटा टुहुरो, कंगाल, बेसहारा भएको कारणले बेचैन, निराश र दुःखको अनुभूति गरिरहेको अवस्था छ। त्यही भएर बाबाले भन्नुभयो भगवानलाई नचिन्नाको कारणले सबै अनाथ बनेका छन्। गीत छ मर्ना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। ओम शान्तिको अर्थ पनि घरिघरि बताउनु पर्छ, किनकि ओम शान्तिको अर्थ कसैले पनि जानेका छैनन्। जसरी घरिघरि भन्नुपर्छ मनमना भव, अर्थात् बेहदको बाबालाई याद गर। ओमको अर्थ भनिदिन्छन् ओम अर्थात् भगवान। बाबा भन्नुहुन्छ ओम अर्थात् म आत्मा, यो मेरो शरीर। परमपिता परमात्माले पनि भन्नुहुन्छ ओम म पनि आत्मा हुँ, परमधामको निवासी हुँ। तिमी आत्माहरू जन्म मरणको चक्रमा आउँछौ, म आउँदैन, हैन। त परमात्माको आत्माले माताजीको गर्भभित्र बास बस्नुहुन्न, उहाँको दिव्य अवतरण हुन्छ। त्यसैले गीतामा पनि भनेको छ कि अर्जुन मेरो जन्म दिव्य तथा अलौकिक छ र दिव्य अलौकिक भएको हुनाले मेरो जन्म यी चर्मचक्षु भौतिक आँखाले देखिँदैन। म आएको कुरा हैन, यो चाहिँ चर्मचक्षुले देख्न सकिँदैन, देख्नै सकिँदैन। त्यस कारणले परमात्मा जन्म र मृत्युको चक्र, मृत्यु हुने जन्म हुने यो चक्रमा भगवान आउनुहुन्न हो। म साकारमा आउँछु अवश्य तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको सार सम्झाउन। कोही अरूले यो कुरा सम्झाउन सक्दैन, निश्चय छैन। त्यसैले सारा दुनियाँ भड्किन्छन्, सार भड्किन्छन्, खोज्दछन्। अरू कोही छ जसले आफ्नो र सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिन्छ। परमपिता परमात्माले बाहेक सृष्टि चक्रको आदि मध्य अन्त्यको रहस्य कसैले पनि बताउन सक्दैन, कसैले राजयोग सिकाउन सक्दैन। भगवान आउनुहुन्छ राजयोग, राजविद्या, हैन, अत्यन्त परम पवित्र विद्या सिकाउनको लागि मात्र भगवानको अवतरण हुन्छ, हैन। अर्थात् हामी सबैलाई कसरी भगवानलाई याद गर्ने भन्ने मात्रै पाठ पढाउन बाबा आउनुहुन्छ, पतितलाई पावन बनाउन सक्दैन। पहिला पहिला जो देवी देवताका पुजारी छन् उनीहरूलाई सम्झाउने पुरुषार्थ गर। आदि सनातन देवी देवता धर्मकाले नै पुरा 84 जन्म लिएका छन्। उनीले राम्ररी बुझ्न सक्छन्, पछि आउनेले 84 जन्म लिन सक्दैनन्। पछि भनेको अब क्रिस्चियन धर्ममा लागेका, क्रिस्चियन मूलका, हैन, त्यस्तै मुस्लिमहरू अन्यले धर्ममा जो हुनुहुन्छ उहाँहरूले पुरा 84 जन्म लिनुहुन्न र जो सुन्छन् पनि उनीले जो देवताका पुजारी छन् र गीता पाठी छन्, हैन, गीताको अध्ययन गर्ने, गीताको पाठ गर्ने छन्। गीतामा केवल यो गल्ती गरेका छन्, भगवानको सट्टा कृष्णको नाम राखिदिएका छन्। सबैभन्दा यो पृथ्वीमा एकदम ठुलो, जसलाई बाबाले एकज भूल भन्नुहुन्छ, यो सबभन्दा ठुलो मिस्टेक, गल्ती, भगवानको नाम हटाएर देवताको
निराकारको नाम हटाएर शरीरधारीको नाम राखिदिएका छन्। यो सबैभन्दा ठूलो धर्मग्लानी भूल हो। यो भूललाई तिमी बच्चाले सुधार्नु पर्छ। त्यसैले गीता पढ्नेहरूलाई सम्झाउनु पर्छ, सोध्नु पर्छ, परमपिता परमात्मा शिवसँग तपाईको के सम्बन्ध छ? उहाँलाई भगवान भनिन्छ। श्रीकृष्ण त दैवी गुणवाला हुन्। उनको दैवी राजधानी थियो हैन, उहाँको त क्यापिटल थियो, राजधानी थियो हैन, उहाँ राजकुमार प्रिन्स हुनुहुन्थ्यो। यो धरतीको प्रथम राजकुमार, महाराजकुमार हैन, देवता हुनुहुन्थ्यो। उहाँको त्यसै कारणले उहाँको दैवी राजधानी थियो। त्यहाँ सबै दैवी गुणधारी थिए। अहिले उनी पूज्यबाट पुजारी बनेका छन्। कोशिश गरेर पहिला पहिला आदि सनातन देवी देवता धर्मकालाई उठाउनु पर्छ हैन। देवताका पुजारी, परमात्मा शिव भगवानका भक्तहरू, पुजारीहरूलाई उठाउन पर्छ। च्यारिटी बिगिन्स एट होम हैन। यो सत्कर्म, पुण्य कर्म, दानको कर्म पहिला आफ्नै घरबाट गर्नुपर्छ। जो शिवका पुजारी छन् उनीहरूलाई सम्झाउनु पर्छ। शिव आउनुहुन्छ अवश्य, त्यसैले त उहाँको जयन्ती मनाउँदछन्। उहाँ परमपिता परमात्मा हुनुहुन्छ, अवश्य आएर राजयोग सिकाउनुहुन्छ हैन। भगवानले नै यो परम विद्या हैन, एकदम उच्च विद्या, श्रेष्ठ विद्या, सद्गतिको विद्या, यो दिव्य विद्या केवल भगवानले मात्र सिकाउनुहुन्छ। अन्य जन्म र मृत्युको चक्रमा आउने देहधारी मान्छेले, चाहे त्यो देवता किन नहोस्, धर्मपिता र ऋषिमुनि नै किन नहोस्, उसले पनि यस्तो किसिमको दिव्य परम विद्या जसलाई प्राविद्या भनिन्छ, यस्तो कसैले पनि सिकाउन सक्दैन। अवश्य आएर राजयोग सिकाउनुहुन्छ। अरू कुनै मनुष्य मात्रले सिकाउनै सक्दैन। मान्छेले सिकाउने भए, सिकाएर हुने भए, यस संसारको उद्धार हुने भए भगवानको दिव्य अवतरणको आवश्यकता नै पर्ने थिएन। कृष्णलाई वा ब्रह्मालाई पनि भगवान भनिँदैन। सबैका सद्गति दाता बाबा एउटै हुनुहुन्छ। उहाँ ज्ञानको सागर भएका हुनाले सबैका शिक्षक पनि हुनुहुन्छ र उहाँ परम शिक्षक हैन, सर्वोच्च शिक्षक, परम शिक्षक, सर्वोच्च शिक्षक र समस्त मनुष्य आत्माका शिक्षक हुनुहुन्छ, जसले आएर सबैलाई सिकाउनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको इतिहास भूगोल अरू कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, मलाई ज्ञानको सागर, चैतन्य बीजरूप पनि भनिन्छ। यो जुन उल्टो वृक्ष छ, जसलाई कल्प वृक्ष भनिन्छ, यो मानवको इतिहास र भूगोललाई दर्शाउने वृक्ष, यो कल्प वृक्ष छ। यो अद्भुत वृक्ष भनिन्छ। यसलाई अद्भुत वृक्ष, अनौठो वृक्ष, कल्पनाको वृक्ष, कल्प वृक्ष। र यो वृक्षलाई बाबाले भूगोल र इतिहासलाई, यो संसारमा भएको सृष्टि चक्रको आदि र मध्य अन्त्यलाई जनाउनेवाला वृक्ष, कति प्रकारको नाम छ यसको। यो जुन उल्टो, यसको उल्टो वृक्ष छ, त्यसको आदि मध्य अन्त्यको ज्ञान वहाँ बीजमा नै छ, बाबामा नै छ, बीजमा हैन। त्यसैले बीजले हैन, वेदमा पनि यो भनेको छ, हे जीवात्मा रूपी अर्जुन, जसले मलाई जान्दछ, उसले भगवानलाई जसले जान्दछ, ऊ वेदको पनि ऊ ज्ञाता बन्दछ, 4 वेदको ज्ञाता बन्दछ र उसले समस्त कल्प वृक्षलाई पनि जान्दछ र यसको उत्थान र पतन आदि मध्ये अन्त्यलाई पनि जान्दछ। मलाई जानिसकेपछि उसले संसारमा अरू केही कुरा पनि जान्नु आवश्यक छैन र मलाई मेरो बारेमा पढिसकेपछि अन्य कुनै विद्या पढ्नुपर्ने आवश्यकता पनि छैन। किन भन्दा समस्त विद्याहरूको परम विद्या मैले नै तिमीलाई पढाउँदछु। त्यसकारणले मलाई ज्ञानको सागर, चैतन्य बीजरूप पनि भनिन्छ। यो जुन उल्टो वृक्ष छ, त्यसको आदि मध्य अन्त्यको ज्ञान वहाँ बीजसँग नै छ। त्यसैले मलाई ज्ञानको सागर,
अलमाइटी अथोरिटी भनिन्छ, सर्वशक्तिवान, सर्वोच्च सत्ता, सर्वशक्तिवान भन्दछन्। अथोरिटी को हो? सबै के हो अथोरिटी भन्दा सबै वेद शास्त्र ग्रन्थ आदि सबै जान्दछु। तिमी बच्चाहरूलाई सम्झाइरहेको छु। ती शास्त्र सुनाउनेहरूले भन्दछन् कल्पको आयु फेरि लाखौं वर्ष हो। कल्पको आयु लाखौं वर्ष हो, तर त्यो त हुनै सक्दैन। भगवान बाबाले भन्नुहुन्छ त्यस्तो हुनै सक्दैन। कल्पको आयु लाखौं वर्ष हुन सक्दैन। त्यो विविध धर्मको मनुष्य सृष्टि रूपी वृक्ष हो। त्यसको आयु भागवतमा लम्बा चौडा लेखिदिएका छन्। तर भागवत कुनै धर्मशास्त्र त होइन, गीता धर्मशास्त्र हो। त्यसबाट देवी देवता धर्म स्थापना भएको हो। बाँकी भागवत महाभारत आदिबाट कुनै धर्म स्थापना हुँदैन। त्यसमा त कृष्णको इतिहास लेखिएको छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले देवी देवता धर्मकालाई सम्झाऊ। हामीले 84 जन्म लिएका हौ। सत्ययुगमा केवल भारतवर्ष थियो, अरू कुनै धर्म थिएन। भारत खण्ड नै स्वर्ग थियो। बाबाले यो धरती एकपटक स्वर्ग थियो, जहाँ देवी देवताको सभ्यता थियो, दैवी सभ्यता थियो, जहाँ दिव्य गुण भएका दैवी गुणधारी मानवहरूको संसार थियो, सृष्टि थियो हैन। बाबाले त्यो सभ्यता यो संसारबाट प्राय लोप भएको छ। केवल अहिले अवशेषहरू मात्र, ती चित्र मन्दिरहरू अवशेष मात्र रहेका छन्। ती अवशेषलाई देखेर मान्छेले पुकार गर्दछन् हैन, पूजा गर्दछन्। बाबा भन्नुहुन्छ कि भारतखण्ड नै स्वर्ग थियो भन्नुभयो। यसलाई नै उच्च भन्दा उच्च भने गायन गरिन्छ र फेरि परमपिता परमात्मा शिवको जन्म स्थान हो। भारतखण्ड देवताको साम्राज्य भूमि र दैवी सभ्यताको भूमि, भगवानको अवतरण अथवा जन्मभूमि र भगवानको कर्मको भूमि। भगवानले आएर कसरी हामीलाई सत्कर्म गर्ने विधि विधान सिकाउने, पिताश्री ब्रह्मा बाबाको माध्यम, उहाँलाई माध्यम बनाएर समस्त जीवात्माहरूलाई कर्म गर्ने हैन, विधि विधान सिकाउने, कर्मको संविधान सिकाउने हरेक मानव आत्मालाई त्यो भूमि पनि हो। त्यसकारणले जन्म स्थान हो। त्यसै कारणले नै महत्त्व भयो हैन। भगवान आउनको कारणले नै त्यसको मूल्य महत्त्व हुन पुग्यो। त्यसकारणले जसले आएर पतितलाई पावन बनाउनुहुन्छ, शिवको पूजा पनि यहाँ हुन्छ, जयन्ती पनि यहाँ मनाइन्छ। अवश्य पतित दुनियाँमा नै आउनु भएको हुनुपर्छ। सबैले पुकार्छन् पनि, पतित पावन आउनुहोस्। पहिला पावन थियौ हैन, तिमी पहिला पूरा पवित्र थियौ, फेरि 84 जन्मको चक्कर लगायौ। जो पावन स्वर्गवासी थिए अहिले नर्कवासी पतित बनेका छन्। पावन बनाउनु भयो शिव बाबाले, पतित बनायो रावणले। यति बेला छ नै रावणको राज्य। हर नर नारीमा 5 विकार छन्। सत्ययुगमा विकार थिएन, निर्विकारी थिए। अहिले पतित छन्, त्यसैले त बोलाउँछन् आउनुहोस्, हामीलाई फेरि पावन बनाउनुहोस्, त हामीलाई पुनः पवित्र बनाउनुहोस्, पुनः निर्विकारी, पुनः सत्य, पुनः शक्तिवान बनाउनुहोस् भनेर पुकारिरहन्छन्। सत्ययुगमा हामी नै पावन थियौं। 21 जन्म राम राज्यमा थियौं। अहिले त रावण राज्य छ, सबै विकारी छन्। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसले आदि मध्य अन्त्य दुःख दिन्छ। अब यसलाई जितेर पावन बन। तो तिमीले जन्म जन्मान्तर पाप गरेका छौ, सबैभन्दा तमप्रधान बनेका छौ। आत्मामा मैला थपिँदै गयो। पहिला त सत्ययुगमा थियो, फेरि त्रेता युग अनि द्वापर युगमा मैला पर्दा पर्दा सिँढी झर्दै आयो।
यहाँको नै कुरा हो हैन, यही धरतीको नै कुरा हो। सत्ययुगमा 8 जन्म, फेरि त्रेतामा 12 जन्म, फेरि तिनै चन्द्रवंशी वैश्यवंशी बन्दछन् हैन। आत्मा अपवित्र बन्दछ हैन। बाबा भन्नुहुन्छ कल्प कल्प म आएर विश्वलाई स्वर्ग बनाउँदछु, फेरि रावणले नर्क बनाउँदछ। परमात्माले स्वर्ग बनाउनुहुन्छ, रावणले पुनः फेरि नर्क बनाउँदछ। यस्तो ड्रामा बनेको छ। अहिले बाबा सम्झाउनुहुन्छ ज्ञान सागर त शिव बाबा हुनुहुन्छ नि, उच्चभन्दा उच्च शिव हुनुहुन्छ, सबैका पूज्य। सबैभन्दा पहिला उहाँको पूजा हुन्छ। उहाँ हुनुहुन्छ बेहदका पिता। परमात्मा बेहदको भनेको सारा संसारको नै पिता हुनुहुन्छ, बेहदको पिता। अवश्य उहाँद्वारा बेहदको वर्षा मिल्छ। सबैले बिर्सिएका छन्, भगवान एक निराकारलाई नै भनिन्छ। उहाँलाई मनुष्यले याद पनि गर्छन्, यस्तो होइन सबै भगवान हुन्। एकातर्फ भगवानलाई याद पनि गर्छन्, फेरि ग्लानी पनि गर्छन्। त फेरि गीताका भगवान श्री कृष्ण हुनुहुन्छ भनेर भन्नु नै के रहेछ, भगवानको ग्लानी गरेको रहेछ। अर्कोतिर परमात्मा सर्वव्यापी हुनुहुन्छ भनेर भन्नु पनि के हो, भगवानको एकदम ठुलो ग्लानी हो हैन। त्यसकारणले बाबाले भन्नुहुन्छ कि यो नै सबभन्दा ठुलो ग्लानीको कुरा हो। त एकातिर भगवानलाई याद पनि गर्छन्, फेरि ग्लानी पनि गर्छन्। एकातर्फ भन्दछन् सर्वव्यापी हुनुहुन्छ र फेरि भन्छन् पतित पावन आउनुहोस्, फेरि भन्छन् पतित पावन आउनुहोस्। बाबा आएर ब्रह्मा तनद्वारा ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई नै सम्झाउनुहुन्छ। अहिले तिमी ब्राह्मणहरू चोटी हौ। तिमी के हो भन्नुभयो, चोटी भनेको उच्च हैन। चोटी यो शरीरमा चोटी भनेको सबैभन्दा उच्च, त्यहाँभन्दा उच्च भाग शरीरको कुनै पनि हुँदैन। त्यो उच्च स्थानमा नै चोटी हुन्छ। त्यही भएर शिव बाबाले भन्नुहुन्छ ब्राह्मण आत्माहरू चोटी हुन्, कल्प वृक्षको फेदमा हैन, बस्ने पनि एकदम फेदमा ब्रह्माको साथमा भएको हुनाले बाबा भन्नुहुन्छ चोटी हुन्। ब्राह्मणहरू भन्दा माथि उच्च हुनुभयो शिव बाबा। विराट रूपमा देवता, क्षत्रिय, वैश्य, शूद्र देखाउँदछन्। ब्राह्मणको नामै छैन, किनकि ब्राह्मण छन् विकारी। फेरि देवताहरू भन्दा उत्तम कसरी बन्ने, बाबाले सम्झाउनुहुन्छ। यो पनि गायन गर्दछन् ब्राह्मण देवी देवताए नमः। यथार्थ रूपमा बाबाले भन्नुहुन्छ एकातर्फ भन्छन् सर्वव्यापी हुनुहुन्छ र फेरि भन्छन् पतित पावन आउनुहोस्। बाबा आएर ब्रह्मा तनद्वारा ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई नै सम्झाउनुहुन्छ। अहिले तिमी ब्राह्मणहरू चोटी हौ, ब्राह्मणहरूभन्दा माथि उच्च हुनुभयो शिव। विराट रूपमा देवता, क्षत्रिय, वैश्य, शूद्र देखाउँदछन्। ब्राह्मणको नाम छैन, किनकि ब्राह्मण छन् विकारी। फेरि देवताहरू भन्दा उत्तम कसरी भन्ने हैन। त बाबाले सम्झाउनुहुन्छ, यो पनि गायन गर्छन् ब्राह्मण देवी देवताए नमः। यथार्थ रूपमा कसैले जानेका छैनन् यिनीहरूको राज्य कहिले थियो, स्वर्ग कहाँबाट आयो। अहिले तिमीले बुझेका छौ, बाबा आएर ब्रह्माद्वारा स्वर्गको स्थापना गर्नुहुन्छ, शङ्करद्वारा नर्कको विनाश गराउनुहुन्छ। विनाशकारी पनि चाहियो, फेरि स्थापनाकारी पनि चाहियो हैन। ब्रह्मालाई स्थापनाको कर्तव्य, फेरि शङ्करद्वारा विनाश के को भन्दा अनिष्टको
नर्कको विनाश गराउनुहुन्छ। महाभारतको लडाईँ पनि भएको थियो नि, जसबाट स्वर्गको गेट खुलेको थियो। गायन गर्छन् तर केही पनि बुझ्दैनन्। यो पनि देखाउँछन् यस रुद्र ज्ञान यज्ञद्वारा विनाश ज्वाला प्रज्वलित भयो। अवश्य अहिले त्यही पाठ चलिरहेको छ। 5000 वर्ष पहिला पनि लडाईँ भएको थियो। बाबाले यो लडाईँ 5000 वर्ष पूर्व पनि भएको थियो। अत्यन्त यो लडाईँ पनि के छ, शुभ छ, कल्याणकारी छ। किन भन्दा यो लडाईँ पश्चात यस सृष्टिमा स्वर्ग दुनियाँको गेट खुल्दछ, ढोका खुल्दछ। त्यसकारण यो पनि के छ भन्दा एकदम कल्याणकारी छ। पतित दुनियाँ विनाश भएको थियो। गीताको ज्ञान सुनाउँदा भन्दछन् 3 सेना थिए। युरोपवासी यादव सेना, जसले विज्ञानद्वारा मिसाइलको आविष्कार गरे। बाबाले गीता ज्ञान दिनुभएको 5000 वर्ष भयो। बाबा सम्झाउनुहुन्छ यी 3 सेनाहरू अहिले पनि छन्। गायन गरिएको छ विनाशकाले विपरीत बुद्धि अर्थात् परमपिता परमात्मासँग विपरीत बुद्धि छन्। यो महाविनाशको बेलामा मनुष्यको बुद्धि विपरीत, कोहीको बुद्धि एकदम लडाईँमा मारकाट गर्ने होइन, एकदम भिडन्त मचाउने योजनामा रथ छ। र कसैको बुद्धि यति बेला के छ, एकदम विषय विकारमा छ। र कसैको बुद्धि फेरि प्राकृतिक आपद विपदमा छ र बुद्धि चाहिँ यतातिर फँसिएको छ। र त्यस भएर बाबाले भन्नुहुन्छ विनाशको बेलामा भगवानसँग विपरीत बुद्धि छन्। उहाँलाई चिनेकै छैनन्। तिमी बाहेक कसैको पनि प्रीत छैन। सबैको विनाशकाले विपरीत बुद्धि छ। बाँकी तिमी पाण्डवहरूको छ प्रीत बुद्धि। तिमीले शिव बाबालाई नै याद गर्छौ, जानेका छौ शिव बाबाले हामीलाई 21 जन्मको वर्षा दिन आउनु भएको छ। तिम्रो प्रीत बुद्धि छ शिव बाबासँग। अरू त कसैले बाबालाई चिनेका छैनन्। त्यसैले 3 सेनाहरू भए। 3 सेना भनेको यादव, पाण्डव र कौरव। 3 सेना। यादव भनेको युरोपवासी, जसले मिसाइल्स होइन बमहरू बनाउँदछन्, उनलाई बाबाले यादव भन्नुभयो। कौरव भनेको भारतवासी र पाण्डव भनेको बाबाका बच्चाहरू, जसले भगवानलाई चिनेका छन् होइन। त्यो भगवानलाई नचिन्नेहरू, तर भक्ति पूजा त गर्ने, परमात्मालाई नचिन्नेहरू, मान्न त मान्ने, त्यस्तोलाई फेरि बाबाले कौरव भन्नुभयो। यी 3 सेनाहरू अहिले पनि छन्। अरू त कसैले बाबालाई चिनेका छैनन्। त्यसैले 3 सेना भए नि। तिमी हौ पाण्डव सेना। पाण्डव सेना। विनाशकाल त हो नि, विनाशकाल त हो नै। तिमीलाई थाहा छ मृत्यु सामुन्ने खडा छ। मृत्यु के छ भन्नुभयो बाबाले, सामुन्ने खडा छ। त्यस्तो सोचेर पुरुषार्थ गर्नुपर्छ। शिव बाबा भन्नुहुन्छ तिमी पवित्र थियौ भने नयाँ दुनियाँको मालिक बन्छौ होइन, बन्यौ भने, पवित्र बन्यौ भने नयाँ दुनियाँको मालिक बन्छौ। सतयुगमा एउटै देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। अहिले अरू सबै धर्म छन्, तर आदि सनातन देवी देवता धर्म छैन। आफूलाई देवी देवता सम्झँदैनन् होइन, आफूलाई देवी देवता सम्झँदैनन्। तो भन्दछन् हामी त पतित छौं। देवताहरूको अगाडि महिमा गाउँदछन् हजुर सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण हुनुहुन्छ। आफूलाई भन्दछन् म विकारी हुँ, म निर्गुण हारा हैन, म निर्गुण हारामा कुनै गुण छैन। बाबालाई याद गर्दछन्। तिमीले पनि एक बाबालाई याद गर्नु छ। तिमीले पनि एक बाबालाई याद गर्नु छ। बाबालाई याद नगरी पावन बन्दैनौ, उच्च पद पनि पाउँदैनौ। अपवित्र दुनियाँको जब विनाश हुन्छ अनि मात्रै दुनियाँमा शान्ति हुन्छ हैन। मनुष्यले कोसिस गर्दछन् विश्वमा शान्ति होस्, तर त्यो त
एक बाबाको नै काम हो। मनुष्य त छन् नै विकारी, उनले शान्ति कसरी स्थापना गर्न सक्छन्? घर घरमा झगडा छ। बाबालाई नचिनेका हुनाले बिल्कुल अनाथ बनेका छन् हैन। अनाथहरू आपसमा के गर्छन्? लडाई झगडा गर्छन्। सतयुगमा बिल्कुलै पवित्रता, सुख, शान्ति थियो। अहिले फेरि बाबाले त्यो पवित्रता, सुख, शान्ति स्थापना गरिरहनु भएको छ। अरू कसैले गर्न सक्दैन। अहिले सबै नर्कवासी छन्। स्वर्गमा भएका बेला पुनर्जन्म पनि स्वर्गमा नै लिन्थे हैन। बाबाले भन्नुहुन्छ सतयुगमा पनि पुनर्जन्म हुन्छ हैन। सतयुगमा पनि देवताले देहत्याग गर्दछन्, तर देह त्याग गर्नुभन्दा पूर्व उहाँहरूलाई दिव्य साक्षात्कार हुन्छ। त्यसै कारणले उहाँ स्वेच्छाले देह त्याग गरिदिन्छन्। देवात्माले स्वेच्छाले देह त्याग गर्ने, स्वेच्छाले देहलाई त्याग गर्ने भएको हुनाले उहाँ मृत्यु भन्ने शब्द हुँदैन र उहाँ कोही पनि रुने, दुखी हुने, विरोध गर्ने, अफसोस गर्ने कुरा हुँदैन। देह त्याग गर्दा पनि बाबाले भन्नुहुन्छ त्यसरी उहाँ स्वर्गमा साक्षात्कार हुने र देहलाई त्याग गरिदिने हुन्छ। बाबाले भन्नुहुन्छ र पुनर्जन्म पनि स्वर्गमा लिन्थे। अहिले पतित छन्, त्यसैले पतित पावन बाबालाई याद गर्छन्। अहिले त बच्चाहरूले जानेका छन् पारलौकिक बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। भगवानलाई स्मरण गरेपछि मात्र आत्मामा शक्ति आउँदछ र सारा पापहरू नष्ट हुन्छन्। लौकिक पिता त पिताद्वारा हदको वर्षा मिल्छ। पारलौकिक बेहदका बाबाद्वारा बेहदको वर्षा लिइरहेका छौँ। यो बुझ्नुपर्ने कुरा हो हैन। यो बुझ्नुपर्ने कुरा हो। यो कुनै सत्संग होइन, त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। भक्ति मार्ग दुईवटा मार्ग छन् भगवानलाई प्राप्त गर्ने मानिसले। तो एउटा भक्ति मार्ग, अर्को चाहिँ ज्ञान मार्ग। तो भक्ति मार्गमा भगवानलाई इन्डाइरेक्ट रूपमा जीवात्मालाई प्राप्ति त हुन्छ, तर त्यो प्राप्ति अल्पकालको हुन्छ, एक जन्मको हुन्छ। तो ज्ञान मार्गमा भगवानबाट जो प्राप्ति हुन्छ त्यो बेहदको र 21 जन्मको, किनकि यहाँ सिधा परमात्मासँग कनेक्सन हुन्छ र उहाँ सिधा कनेक्सन हुँदैन। उहाँ देवी देवताको माध्यमबाट भगवानले दिनुहुन्छ। दिने त भगवानले हो, तर देवी देवतालाई माध्यम बनाएर दिनुहुन्छ। किनकि ऊ जीवात्माहरूले देवी देवतालाई नै आफ्नो भावना अनुसार देवी देवतालाई नै पुकार गरेका हुन्छन्, पूजा गरेका हुन्छन्, तर दिने देवी देवताले होइन, परमात्माले हो। यसरी के भयो भन्दा दुईवटा मार्ग भयो, त्यसलाई भक्ति मार्ग भनिन्छ र यो भयो ज्ञान मार्गमा सीधा भगवानद्वारा नै प्राप्ति हुन्छ र जीवात्माले भगवानसँग नै सम्बन्ध स्थापित गर्दछ। त्यसै कारणले त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। तिमीलाई खुसी हुन्छ, बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। स्वर्गवासी बनाउनुहुन्छ। जो कल्प पहिला स्वर्गवासी बनेका छन् उनै अब बन्दछन्। ब्राह्मण नबने देवता कहिले बन्न सकिँदैन। सम्पूर्ण ब्राह्मण बनेपछि फरिस्ता, फरिस्ता सो देवात्मा बनिन्छ। यो बुझ्नुपर्ने कुरा हो नि। अहिले त कुनै कला रहेको छैन, कसैलाई पनि थाहा हुँदैन। कुम्भकर्णका निद्रामा सुतिरहेका छन्। तिमीलाई बाबाले अहिले जगाउनु भएको छ। तिमी आएका छौ स्वर्गवासी बन्न। बाबा सिवाय अरू कसैले बनाउन सक्दैन। स्वर्ग भनिन्छ सत्ययुगलाई, नर्क भनिन्छ कलियुगलाई। यथा राजा रानी तथा प्रजा अहिले सबै विकारबाट पैदा हुन्छन्। देवताहरूले कहिले विकारबाट पुनर्जन्म लिँदैनन्। विकारबाट
पुनर्जन्म लिँदैनन्। बच्चाहरूले अहिले बाबासँग पवित्र रहने प्रतिज्ञा गर्दछन्, तर चल्दा चल्दै हार खान्छन्। ठुलो प्रतिज्ञा गरेका बच्चाहरूलाई त्यो प्रतिज्ञालाई पनि त्यो हार खुवाउँदछ मायाले। फेरि गरेको कमाई समाप्त हुन्छ। धेरै जोडसँग चोट लाग्छ हैन, बुद्धिमा चोट लाग्छ, बुद्धि मलिनो हुन्छ, बुद्धि भ्रमित हुन्छ, बुद्धि भड्किन्छ। त्यसैलाई नै के भनिन्छ? चोट भनिन्छ। चोट कुनै बाहिर शरीरमा होइन, बुद्धिमा दिग्भ्रमित हुनु, बुद्धि भड्किनु नै के हुनु हो? चोट खानु हो। धेरै जोडसँग चोट लाग्छ। आश्चर्यवत सुनन्ती कथन्ती फेरि भागन्ती हुन्छन्। पहिला एकदम राम्रोसँग सुन्दछन्, फेरि अरूलाई सुनाउन पनि तत्पर हुन्छन्, फेरि के गर्छन्? भाग्छन् पनि। धेरै यस्ता छन्, घटना भएका छन्, फेरि पनि हुनेछन् भन्नुहुन्छ बाबाले। साक्षात्कार पनि गर्छन्, तर साक्षात्कारमा मायाको प्रवेशता धेरै हुन्छ। जसरी रेडियोमा कहिलेकाहीँ एक अर्काको कुरा सुन्न नसकुन् भनेर बीचमा गडबड गरिदिन्छन् हैन, बीचैमा गडबड गरिदिन्छन्। यो पनि त्यस्तै हो। योगमा मायाले विघ्न पार्छ। योगमा बस्दा के हुन्छ? मायाले विघ्न पार्दछ। त्यसै कारणले गर्दा आत्माको शक्ति भर्न, समर्थी भर्नको लागि हैन, लिकेजलाई बन्द गर्नुपर्छ। मबाट के कुराको लिकेज भइरहेको छ सारा दिनभरिमा, बाबा भन्नुहुन्छ त्यो लिकेज के कुराबाट भएको छ? व्यर्थ बोलीबाट, व्यर्थ चलनबाट, समय र संकल्पको लिकेज हैन। यो लिकेजलाई के गर? बन्द गर। तब नै तिमीलाई योगमा मायाले विघ्न पार्न सक्दैन। नत्र भने मायाले योगमा नै बुद्धिमा आएर के गर्छ? वार गरिदिन्छ। मायाले बुद्धिमा वार गरिदिन्छ। बुद्धिले अन्य कुराहरू देख्न सुरु गर्दछ। मेहनत सबै योगमा नै छ। भारतवर्षको प्राचीन योगको गायन गरिएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा, एक बाबासँग सच्चा प्रीत राखेर सच्चा पाण्डव बन्नु छ। मृत्यु सामुन्ने खडा छ, त्यसैले पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। मृत्यु सामुन्ने खडा छ भन्ने सोच्नुपर्छ। यस्तो होइन म धेरै वर्ष बाँच्दछु, धेरै समय छ होइन। मम्माले पनि यही भन्नुहुन्थ्यो, हर घडीलाई अन्तिम घडी सम्झ हैन। बाबाले पनि, ब्रह्मा बाबाले पनि बच्चाहरूलाई यही शिक्षा दिनुहुन्छ। बच्चे दूसरी दिवाली नै आएगी, अर्को दीपावली आउँदैन, यही दीपावली मनाऊ, अर्को दीपावली आउँदैन भन्नुभयो। तब नै के गर्नुभयो? त्यही कुरालाई कहीँ बच्चाहरूले के भने उल्टो उठाए। बाबाले पोहोर साल भन्नुभएको थियो अर्को दीपावली आउँदैन, त्यो आयो त फेरि मनायौँ दीपावली, त्यो त हुँदो रहेछ त भनेर कहीँ बच्चाहरू त्यही वचनमा संशय बुद्धि भएर ज्ञान ध्यानलाई बाबालाई छोडिदिए। तब दादीहरूले त्यो कुरालाई के लिनुभयो भन्दा, बाबाले अर्को दीपावली आउँदैन भनेर जो बाबाले भन्नुहुन्थ्यो, भन्नुभएको महावाक्यलाई दादीहरूले अब दूसरी दिवाली नै आएगी, त फेरि यो दिवालीसम्म के गर्नु पर्यो? सम्पूर्ण बन्ने पुरुषार्थ गर्नु पर्यो, तपस्या गर्नु पर्यो। मबाट कहीँ पाप नरहोस् हैन। कुचलन, कुविचार, कुदृष्टि, यो सबै कुराहरू, नकारात्मकता ममा केही पनि पापको अंश नरहोस्, किनकि अर्को दीपावली आउँदैन।
यसरी दादीले भन्नुहुन्छ, मैले हरेक अर्को दीपावली आउँदैन भन्ने सोच्दछु। यो बाबाको महावाक्य हो, भगवानको महावाक्य। र दादीले त त्यसै गरी गरी 104 वर्षसम्म कति दीपावली मनाउनु भयो, होइन त? त्यसै कारणले बाबाले भनेको कुरालाई के गर्नुपर्छ, हामीले हृदयगम गर्नुपर्दछ। मृत्यु सामान्य खडा छ, अर्को दीपावली आउने छैन, अर्को शिवरात्रि आउने छैन। यही अन्तिम शिवरात्रि हो, यही घडी के हो, अन्तिम घडी हो। हर घडी अन्तिम घडी हो भन्ने सोचेर पुरुषार्थ गर, प्लान बनाऊ। मृत्यु सामान्य खडा छ, त्यसैले पवित्र बनेर मम्माले चाहिँ 1 घण्टा दिनुभयो। किनकि 1 घण्टाको लागि प्रोग्राम बनाउन सक्दछौँ हामीले, होइन? र 1 घण्टाको लागि प्रोग्राम बनायौँ भने त्यो 1 घण्टा बनाएको प्रोग्रामले अर्को घण्टालाई के गर्दछ, शक्तिशाली बनाउन, पवित्र बनाउन र पोजिटिभ बनाउनको लागि त्यो घण्टाले अर्को घण्टालाई सहयोग गर्दछ। यो साल हामीले दीपावली मनायौँ, यो साललाई भव्य बनायौँ भने यो सालले फेरि अर्को साललाई के गर्दछ, एकदम मद्दत गर्दछ, शक्तिशाली बनाउँदछ, श्रेष्ठ पुरुषार्थी र तीव्र पुरुषार्थी बनाउँदछ। त्यसैले मृत्यु सामुन्ने खडा छ, त्यसैले पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। पवित्र नबनेसम्म मालिक बन्न सकिँदैन। पवित्रताको शक्ति कम भयो भने मालिक होइन, के आउँछ, गुलामी अथवा दासत्वको भाव, पराधीनताको भाव जागृत हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ वशीभूत हुने भाव आउँदछ। त्यसैले बाबा भन्नुहुन्छ पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। दोस्रो पोइन्टमा, काम महाशत्रु जसले आदि मध्य अन्त्य, काम महाशत्रु हो जसले आदि मध्य अन्त्य दुःख दिन्छ, हैन? यो विकारले आदिकालमा भनेको सुरुवातमा पनि, मध्यकालमा पनि र अन्त्य भनेको मृत्युको बेलामा पनि त्यो आत्माले तिनै कुराहरू सोची सोची अत्यन्त पीडित भएर दुःख र दर्दलाई वर्ण गरेर वेदनाले तडपिएर, हैन? यो विषय विकारको कारणले जस व्यक्तिसँग उसको कामना हुन्छ, आसक्ति हुन्छ, त्यसबाट कामनाबाट वेदना, आसक्ति, तडपन र भड्कन हुन्छ र अन्तिम बेलामा पनि उसले दुःखै प्राप्त गरेर मृत्युलाई वर्ण गर्दछ। त्यसैले बाबा भन्नुहुन्छ काम विकारले मान्छेलाई आदि मध्य अन्त्य दुःख दिन्छ, यसलाई जितेर पावन बन्नु छ। यादद्वारा विकारको मैला निकालेर आत्मालाई सत्ययुगी बनाउनु छ। बाबा भन्नुहुन्छ भगवानको स्मृतिबाट, यादबाट विकारको मैला निकालेर आत्मालाई सत्ययुगी बनाउनु छ। वरदान छ मनमना भवको स्थितिद्वारा मनको भावलाई जान्ने सफलता स्वरूप भव। बाबा भन्नुहुन्छ मनमना भवको स्थितिद्वारा मनको भावलाई जान्ने सफलता स्वरूप भव। विवरण छ जुन बच्चाहरू मनमना भवको स्थितिमा स्थित रहन्छन् उनीहरूले अरूको मनको भावलाई जान्न सक्दछन्। जो मनमना भावमा छन् उनीहरूले अरूको मनको भावलाई जान्न सक्दछन्। बोली जस्तो भए तापनि उसको भाव के हो, हैन? भाव के हो? किनकि भगवानले के भन्नुहुन्छ, भाव सबभन्दा ठुलो कुरा हो, भावलाई विकास गर। यी हरेक कर्मभन्दा पनि ठुलो कर्ममा भाव प्रधान छ। कुन भावले उसले गरेको छ? उसले सेवा गरेको छ, तर सेवाको पछाडि उसको भाव कस्तो छ, भावना कस्तो छ, त्यसैले नै ठुलो भूमिका खेलेको छ हुन्छ। बोली जस्तो भए तापनि उसको भाव के हो त, त्यसलाई जान्ने अभ्यास गर्दै जाऊ। हरेकको मनको भावलाई बुझ्नाले उनीहरूको जुन चाहना वा प्राप्तिको इच्छा छ, जुन चाहना छ, प्राप्तिको इच्छा छ, त्यो
पूरा गर्न सकिन्छ। यसबाट उनीहरू अविनाशी पुरुषार्थी बन्दछन्। फेरि सेवाको सफलता थोरै समयमा धेरै देखिन्छ र तिमी पुरुषार्थी स्वरूपको सट्टा सफलता स्वरूप बन्दछौ। यसरी मनमना भावबाट हरेक व्यक्तिको मनको भावलाई जानेपछि उसलाई अहिले के कुरा सुनाउनु पर्दछ, उसलाई के कुराको आवश्यकता छ, उसलाई कुन कुराको चाहना छ, कुन प्राप्तिको इच्छा छ भन्ने कुरा पनि तिमीले बुझ्न सक्दछौ र त्यही अनुसार उसलाई दिन सक्दछौ र सफल हुन सक्दछौ भनेर बाबाले भन्नुहुन्छ। र यसबाट तिमीले छोटो समयमा कम पुरुषार्थबाट धेरै सफलता प्राप्त गर्न सक्दछौ। बाबाले भन्नुहुन्छ कोही व्यक्तिलाई शान्ति चाहिएको छ, तिमीले केवल ज्ञान सुनायौ भने उसलाई के हुन्छ, झन् टेन्सन हुन्छ। कसैलाई प्रेम चाहिएको छ तर ज्ञान सुनाइराख्यौ भने त्यो पनि हुँदैन हैन। अब जस्तो कोही आजकल हरेक व्यक्ति कोही डिप्रेसनमा गइरहेको छ, उसलाई प्रेम र स्नेहको वातावरण, रेस्पेक्टको, एक्सेप्टेन्सको, स्वीकार्यताको उसलाई अर्कै शक्तिले चलाउनु पर्ने हुन्छ। त्यति बेला हामीले एकहोरो उसलाई ज्ञानका वार्तालापहरू गऱ्यौँ हैन भने धेरै कुराहरू सुनायौँ, उसको मनको भावलाई बुझ्न सकेनौँ, त्यो अनुसार दिन सकेनौँ भने त्यो व्यक्ति हाम्रो हातबाट फुत्किन्छ र उसको जीवनलाई हामीले उद्धार गर्न सक्दैनौँ र सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसको लागि बाबाले मनमना भवको स्थितिलाई धारणा गर भन्नुहुन्छ र सफल हुन सक्छौ। स्लोगन छ सुत्ने समयमा सबै थोक बाबालाई सुम्पिएर खाली हो, तब व्यर्थ वा विकारी स्वप्न आउँदैनन् हैन। यो शरीर पनि भगवानलाई समर्पण गरेर, अर्पण गरेर, मन पनि बुद्धि पनि आफ्नो सबै कुरा शिव बाबालाई सुम्पिएर खाली भऊ, तब नै तिमीमा व्यर्थ वा विकारी स्वप्नहरू आउँदैनन्। किनकि व्यर्थ स्वप्न, विकारी स्वप्नले पनि हैन आत्माको पुण्य कर्मको, सत्कर्मको खातालाई माइनस गर्ने निमित्त बन्दछ स्वप्न पनि। त्यसै कारणले स्वप्नबाट पनि मानिसको सत्कर्म, पुण्य कर्म नष्ट हुन्छ। त्यसै कारणले सुत्नुभन्दा पूर्व विधिपूर्वक, विधानपूर्वक सुत्नु पर्दछ, तब नै विकारी स्वप्न, व्यर्थ स्वप्न आउन सक्दैनन् भन्नुहुन्छ बाबाले। मुरलीको मुख्य सारमा एकैछिन है, मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ मिठी बच्चे, चैरिटी बिगिन्स एट होम, अर्थात जो देवी देवता धर्मका हुन् हैन। हामीले के चिन्नु पर्यो, देवी देवताका पुजारीहरू र परमात्मा शिवका भक्तहरू हैन, देवताका पुजारीहरू छन्, उनीहरूलाई पहिला यो ज्ञान देऊ भन्नुभयो। आज ज्ञान सेवामा वरदान छ। मनमना बाबुको स्थितिद्वारा मनको भावलाई जान्ने सफलता स्वरूप भव। स्लोगन छ सुत्ने समयमा सबै थोक बाबालाई सुम्पिएर खाली हो, तब व्यर्थ वा विकारी स्वप्न आउँदैन। ओम शान्ति।